काठमाडौँ स्थित हनुमान ढोकाबाट 8 किलोमिटर पूर्वमा रहेको बौद्ध स्तूपालाई उपत्यकाको सबैभन्दा ठूलो र अग्लो स्तूपको रूपमा मानिँदै आएको छ। प्राचीन कालदेखि नै बौद्ध भिक्षुहरू तथा बौद्ध धर्मावलम्बीहरूको प्रमुख केन्द्र रहेको यो बौद्ध महाचैत्यले धार्मिक एवं पुरातात्विक महत्व बोकेको छ। यही कारण नै सन् 1979 सालमा विश्व सम्पदाको सूचीमा पर्न सफल भएको छ। यति विशाल र प्रख्यात केन्द्रको रूपमा रहेको बौद्ध महाचैत्यको निर्माण कहिले भयो, यस स्तूपालाई कसले बनायो, बौद्ध स्तूपाको लागि किन यस स्थानको छनौट गरियो भन्ने जस्ता प्रश्नहरूलाई प्रमुख विषयवस्तु बनाएर आजको कार्यक्रम तयार पारेका छौँ। यस कार्यक्रमको लागि यस च्यानलका नियमित दर्शक तथा शुभचिन्तक बुद्ध नेपालज्यू र राम डङ्गोलज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँहरूको अनुरोधलाई स्वीकार गर्दै यो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। विश्वास छ सदाझैं यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। इतिहासकारहरूका अनुसार प्राचीन कालदेखि नै नेपाली कलाकारहरूद्वारा सृजित उत्कृष्ट वास्तुकला, मूर्ति कला आदि विविध शिल्पकलाहरूको भण्डारहरू मध्ये बौद्ध स्तूपा नेपालमा रहेको सबैभन्दा ठूलो स्तूपा हो। गोपाल वंशवालीमा बौद्ध स्तूपालाई तिब्बती भाषामा खासौचेत महाकुटम चैत्य भनी उल्लेख गरिएको छ। तर अन्य अभिलेखहरूमा भने बौद्धनाथ स्तूपालाई तिब्बती भाषामा झ्यारङ खास्योर भन्ने गरेको बताइएको छ। तिब्बती भाषामा झ्यारङको अर्थ गर्न हुने र खास्योरको अर्थ वचन दिनु भन्ने हुन्छ। वास्तवमा यो स्तूपा बनाउनको लागि तत्कालीन राजालाई केही जमिनको माग गरिएको र राजाले पनि केही नसोची तुरुन्तै सो मागलाई स्वीकार गरिएकोले यसो भनिएको हो भनी बताइएको छ। उपत्यकाभित्र रहेका प्रमुख 7 स्थलहरू मध्ये यो बौद्ध महाचैत्य पनि विश्व सम्पदामा सूचीकृत हुन सफल भएको छ। काठमाडौँको केन्द्रबाट करिब 8 किलोमिटर पूर्व बौद्ध बजारको मध्य भागमा रहेको चम्किलो सुनौलो गजुर सहित विशाल आधार भएको स्तूपा नै बौद्ध स्तूपा हो। यस स्तूपाको मुख्य केन्द्रमा रहेको भाग, गुम्बज र त्यसमाथि वर्गकार रूपमा रहेको 13 श्रृङ्खलाबद्ध घेराहरू रहेका छन्। बौद्ध धर्म अनुसार यी 13 तहले 13 स्वर्गहरूलाई जनाउने गर्दछ। केही अन्य ग्रन्थहरूका अनुसार यी 13 चक्रवालीबाट 13 तहको ज्ञान प्राप्त गरेपछि बुद्धत्व प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। सबैभन्दा टुप्पोमा सुनको मोलम्बायुक्त गजुर रहेको छ। गुम्बज र गजुरको बीचमा रहेको भागमा चारैतिर 2 आँखाहरू बनाइएका छन्। यी आँखाहरूलाई बुद्धको आँखा तथा शान्तिको प्रतीकको रूपमा मानिँदै आएको छ। गुम्बजको तल्लो भागमा सेतो र माथिल्लो भागमा पहेँलो रङ लगाई स्तूपालाई पवित्र कमलको फूलको रूपमा सजाइएको छ। बौद्ध स्तूपाको फेदमा चारैतिर 108 खोपाहरू रहेका छन्, जसमा बुद्ध बोधिसत्वका विभिन्न 108 मूर्तिहरू राखिएका छन्। यस स्तूपाको बाह्य भागमा रहेको पर्खालको चारैतिर धेरैवटा खोपाहरू रहेका छन् र हरेकमा 4-5 माने राखिएको छ। यी मानेमा लेखिएको मन्त्र जप्दै जति धेरैपल्ट घुम्न सकियो उति राम्रो र बढी धर्म हुने विश्वास गरिन्छ। यस स्तूपाको भुइँ 16 मण्डलाकारमा निर्माण गरिएको छ। स्तूपाको चारैतिर 4 ध्यानी बुद्धको मूर्तिहरू पनि राखिएको छ। बौद्ध स्तूपाको केन्द्रतिर पस्ने ढोकामा एउटा सानो मन्दिरमा चाँदीको 6 कामिनी माईको मन्दिर छ र यसको पछाडिपट्टि एउटा ठूलो माने पनि छ। यो माने राखिएको कोठाको भित्री भागको वरिपरि बुद्ध जीवनीसँग सम्बन्धित चित्रहरू कोरिएका छन्। यस स्थानमा केही हिन्दू मूर्तिहरू पनि राखिएको छ, जसले हिन्दू तथा बौद्ध धर्म बीचको समन्वय र सहिष्णुताको प्रतिनिधित्व गर्दछ। यति सुन्दर र भव्य स्तूपाको निर्माण कहिले र कसले गर्यो भन्ने बारे
अझै ठोस प्रमाणहरू पाइएको छैन, तर यो स्तूपा अति प्राचीन रहेको र सम्भवत लिच्छवी काल ताका नै निर्माण भएको जनाइएको छ। बौद्धनाथ स्तूपाको उत्पत्ति र निर्माणको बारेमा केही धार्मिक तथा साहित्यिक अभिलेखहरूमा भिन्न भिन्न प्रसङ्गहरू उल्लेख भएको पाइन्छ। त्यसैले पनि बौद्धनाथको बारेमा धेरै किम्बदन्तीहरू प्रचलितमा रहेका छन्। एक किम्बदन्ती अनुसार लिच्छवी कालताका सुखन्त नाम गरेका एकजना महिलाले बौद्धनाथ चैत्यको निर्माण गरेकी हुन् भनी जनाइएको छ। सो किम्बदन्ती अनुसार सुखन्तमाले इन्द्रको बगैँचाबाट फूल चोर्ने गरेकीले उनले गरेको अपराधको दण्ड स्वरूप इन्द्रले उनलाई स्वर्गलोकबाट निकाला गरे। त्यसपछि काठमाडौँ उपत्यकाभित्र रहेको एक साधारण परिवारमा उनले जन्म लिइन्। यिनी सानैदेखि धार्मिक प्रवृत्तिकी थिइन्। युवा अवस्थामा पुगेपछि आफ्नो जीविकोपार्जनको लागि उनले हाँस पाल्न थालिन्। यसको केही वर्षपछि नै उनको विवाह भयो। विवाह पश्चात यिनको चारजना छोराहरू भए। आफ्नो व्यवसायबाट कमाएको केही धनले उनले एक मन्दिरको निर्माण गर्ने विचार गरिन्। यसका लागि उनले तत्कालीन राजासँग केही जग्गाको माग गरिन्। राजाले पनि धार्मिक कार्यमा सघाउ पुर्याउने विचार गर्दै उनलाई जग्गा प्रदान गरे। राजाबाट जग्गा प्राप्त भएपछि उनले एक स्तूपाको निर्माण कार्य सुरु गरिन्। तर सो स्तूपाको निर्माण कार्य पूरा नहुँदै उनको मृत्यु भयो। यसरी अचानक सो महिलाको मृत्यु भएपछि उनकी चारैजना छोराहरूले मिलेर कश्यप बुद्धको अस्तु धातु राखी उक्त स्तूपाको निर्माण कार्य सम्पन्न गरे। बौद्ध ग्रन्थ अनुसार सो स्तूपा बनाउन 2555 दिन लागेको थियो। अर्को किम्बदन्ती अनुसार भने यस चैत्यको निर्माण आरम्भ जोजीमा देछोकले गरेकी थिइन्। किम्बदन्ती अनुसार देवेन्द्रका दुई छोरीहरू गङमा र गङछुमा थिए। देवेन्द्रका कान्छी पुत्री गङछुमाले आफ्नो दिदीको फूल चोरेको आरोपमा देव कानून अनुसार उनलाई मनुष्य लोकमा जन्म लिने श्राप दियो। सुई अनुसार उनी नेपालको एक साधारण कुलमा जन्म लिइन्। युवा अवस्थामा पुगेपछि उनले आफ्नो जीविकोपार्जनको लागि कुखुरा पाल्न थालिन्। कुखुरा पाल्ने भएकै कारण उनको नाम जेजीमा रहन गयो। यही समय ताका उनको चारजना पुरुषहरूसँग सम्बन्ध रहन गयो। पछि यिनै चारजना पुरुषहरू उनको पति बने। यी चारजना श्रीमानहरूबाट एक एकजना छोराहरू भए। पहिलो छोराको नाम खिजेबु अर्थात् कुकुर पाल्ने, दोस्रो छोराको नाम ताजेबु अर्थात् घोडा पाल्ने, तेस्रो छोराको नाम ज्याजेबु अर्थात् कुखुरा पाल्ने, चौथो छोराको नाम फाजेबु अर्थात् सुँगुर पाल्ने रहेको थियो। उनीहरूका पिता छोराहरू सानै छँदा नै बितिसकेका थिए। आमा जेजिमालाई एक विशाल चैत्य बनाउने ठूलो रहर थियो। आफ्ना छोराहरू हुर्किसकेपछि आमा जेजिमाले सबैलाई अंश बन्डा लगाई बाँकी रहेको धनबाट एक चैत्य बनाउने विचार गरिन्। चैत्य निर्माणको लागि राजासँग एक सानो जमिनको माग गरिन्। चैत्य निर्माण जस्तो पुण्य कामको लागि राजाले पनि कति जमिनको आवश्यक पर्छ भनी जेजिमालाई सोधे। आमा जेजिमाले एक गोरुको छाला बराबर भए हुन्छ भनिन्। त्यसपछि राजाले तुरुन्तै जमिन दिने घोषणा गरे। राजाले जमिन दिने घोषणा गरेपछि जेजिमाले सो छालालाई सानो डोरी जस्तो बनाइन् र सो डोरीले ओगटेको क्षेत्र अर्थात् हाल स्तूपा रहेको विशाल क्षेत्रमा स्तूपा निर्माण गर्न थालिन्। यसरी धेरै ठूलो क्षेत्र ओगट्न गएकोले राजाकोमा यसबारे निवेदन पर्यो। राजाले जेजिमालाई बोलाए र दरबारमा उठेका प्रश्नहरूको बारेमा सोधिनी भयो। जेजिमाले पनि निर्धक्कसँग सबै कुरा बताइदिन्। यसपछि जेजिमाले कुनै गलत नगरेको थाहा लाग्यो, तर राजा आफैले हतारमा जमिन दिएको स्वीकार गरे। यसपछि राजाबाट वचन दिइसकेपछि फिर्ता हुन नसक्ने भन्दै राजाले सो ओगटेको जमिनभित्र नै स्तूपा बनाउन अनुमति दिए। त्यसपछि जेजिमा लगायत उनका चारैजना छोराहरूको सहयोगमा बौद्ध स्तूपाको निर्माण सुरु भयो। स्तूपा निर्माणको क्रममा गुम्बज अर्थात्
स्तूपाको सेतो तल्लो आधार भाग समाप्त भए लगत्तै जेजिमाको अचानक निधन भयो। तर उनीहरूका चारैजना छोराहरूले भने सो कार्यलाई निरन्तरता दिइरहे। यसरी आमाको इच्छा पूरा गर्ने उद्देश्यका साथ चारैजना छोराहरूले 7 वर्ष लगाएर सो बौद्ध स्तूपाको निर्माण सम्पन्न गरे। यही कथालाई आधार मानेर तिब्बती धर्म ग्रन्थहरूमा यस स्तूपालाई झ्यारोङ खास्योर भन्न सुरु गरिएको हो भनी उल्लेख गरिएको छ। यसरी विशाल बौद्ध स्तूपाको निर्माण आमा जेजिमाद्वारा नै भएको र उनका चारैजना छोराहरूले आफ्नो आमाको इच्छा पूरा गर्ने उद्देश्य लिएर 7 वर्ष लगाएर सो महाचैत्य निर्माण सम्पन्न गरे भनी उल्लेख गरिएको छ। यही विषयलाई लिएर गोपाल वंशवालीमा पनि एक घटनाको वर्णन गरिएको छ। सो वंशवालीमा नारायणहिटी नजिकै रहेको एक ढुङ्गे धारामा अचानक पानी आएन। महन्त तथा बुढानील कण्ठले 32 लक्षणयुक्त मानवको बलि दिए मात्र पानी आउँछ भन्ने जानकारी गराए। यस्तो अवस्थामा राजा धर्मदेवले 32 लक्षणयुक्त मानवमा आफू र राजकुमार मानदेव मात्र पर्ने कुरामा यकिन थिए। राजा धर्मदेवले राजकुमार मानदेव सानै भएको र देश र जनतालाई बचाउन आफूले नै जीवन त्याग गर्नुपर्ने निष्कर्षमा पुगे। यसपछि राजाले आफ्ना छोरा मानदेवलाई धारामाथि कपडा ओढी सुतिरहेको मानिसलाई नहेरी नबोलिकन काटिदिनु भनी अराए। छोरा मानदेवले पनि पिताले अराए बमोजिम राति नै गएर धारामाथि लुगा ओढेर सुतेको मानिसलाई नठम्मैकिन काटिदिए। यसरी नर बलि पाएपछि बन्द भएको धारा खुल्यो। भोलिपल्ट बिहानै नर बलि दिएको मानिस हेर्न जाँदा आफ्नै पिता भएको देखेर उनी साह्रै आत्तिए। मानदेवले थाहा नपाइकन आफ्नो पिताको वध गरेको भए तापनि उनमा अपराधको बोध भयो। त्यसपछि मानदेव पितृहत्याको पाप छुटाउन वज्र योगिनीको शरणमा गए। निष्ठापूर्वक पूजा आजा गर्दा वज्र योगिनी प्रत्यक्ष भएर बौद्ध चैत्य बनाएमा पाप छुट्ने उपाय बताइन्। सोही निर्देशन अनुसार मानदेवले 12 वर्ष लगाएर बडो कष्टका साथ खास्ती अथवा बौद्ध चैत्य बनाए। बौद्ध चैत्य निर्माण भएपछि वज्र योगिनी पुनः प्रकट भइन् र अब तिम्रो पाप नाश भयो भनेर अन्तर्ध्यान भइन्। अन्य केही वंशवालीमा भने यस चैत्यलाई खासा चैत्य भनी उल्लेख गरिएको छ। राजा मानदेवको तिब्बतीहरूसँग राम्रो सम्बन्ध रहेकोले पनि यसो भनिएको हो भनी बताइएको छ। तर तिब्बती लोकोक्ति अनुसार तिब्बतमा खासा नाम गरेका एक लामाले नेपालको राजा मानदेवको अवतार लिएका थिए। उनी मानदेवले सो चैत्यको निर्माण गरेका हुनाले उनको पूर्वजन्मको नाम अनुसार नै यस चैत्यको नाम खासा चैत्य भनिएको हो भनी जनाइएको छ। अर्को कथन के पनि छ भने खासा नाम गरेका तिब्बती लामा नेपालमा तीर्थ गर्न आएको बेला उनको मृत्यु भयो। यिनै सिद्ध लामाको अस्थि राखी यो स्तूपाको निर्माण गरिएको हो भनी बताइएको छ। यी सबै कथनहरूबाट बौद्ध महाचैत्य लिच्छवी कालमा नै बनेको भनी आकलन गर्न सकिन्छ। धेरैजसो किम्वदन्तीहरूमा राजा मानदेवको नाम उल्लेख भएबाट पनि सो चैत्य राजा मानदेवबाट नै अथवा मानदेवको पालामा निर्माण भएको भनी अनुमान गर्न सकिन्छ। डेनियल राइटद्वारा लिखित राइट वंशवालीमा पनि बौद्धनाथ महाचैत्यको स्थापना राजा मानदेव प्रथमले नै गरेका हुन् भनी स्पष्ट पारिएको छ। इतिहासकारहरूका अनुसार राजा मानदेवले नेपालमा विक्रम सम्वत 521 विक्रम सम्वत 562 सालसम्म राज्य गरेका थिए। यी सबै कथनहरूलाई आधार मान्ने हो भने बौद्ध महाचैत्यको निर्माण राजा मानदेवले विक्रम सम्वतको 6 औं शताब्दीको मध्यतिर गरेका थिए भनी अनुमान गर्न सकिन्छ। यही तथ्यलाई आधार मानेर अन्य केही अभिलेख तथा ग्रन्थहरूमा पनि केही कुराहरू उल्लेख भएको पाइन्छ। ईसा पूर्व 3 औं शताब्दीताका मौर्य वंशीय राजा अशोकले नेपाल भूमि कपिल वस्तुमा प्रवेश गरेपछि बौद्ध धर्मको प्रभाव एकाएक बढ्न गयो। यसै ताका उपत्यकाका विभिन्न स्थानहरूमा पनि
बौद्ध स्तूपाको निर्माण हुन गयो। यसपछि छैटौं शताब्दी ताका नेपालका राजा मानदीपको कार्यकालमा बौद्ध स्तूपाको निर्माण हुन गयो। यसपछि नै काठमाडौँ उपत्यकामा बौद्ध धर्मावलम्बीहरूको एकाएक भीड बढ्न गयो। बौद्ध स्तूपा रहेको क्षेत्र तिब्बत जाने प्राचीन बाटो रहेकोले पनि तिब्बतबाट आएका बौद्ध धर्मावलम्बीहरू यहाँ आई बस्न थाले र यो क्षेत्रलाई एक पवित्र तीर्थस्थलको रूपमा मान्न थालियो। तिब्बतबाट लुम्बिनी तथा गया जाने हरेक तीर्थयात्रीहरूको लागि बौद्ध स्तूपाको दर्शन एक अनिवार्यता बन्न गयो। यस प्रकार लिच्छिवी कालदेखि नै यो क्षेत्र एक धार्मिक केन्द्रको रूपमा स्थापित हुँदै गयो। राजा मानदेव स्वयं वैष्णव धर्मावलम्बी भए तापनि उनले बुद्ध धर्मप्रति देखाएको सदाशयतालाई उच्च आदरभावका साथ हेर्ने गरिन्थ्यो। यसले गर्दा पनि नेपाल एक सांस्कृतिक तथा धार्मिक तीर्थस्थलको रूपमा विकास हुँदै गयो। यति हुँदाहुँदै पनि अन्य केही अभिलेख तथा ग्रन्थहरूमा बौद्ध स्तूपा सातौं शताब्दीका लिच्छिवीकालीन शक्तिशाली राजा शिवदेवको पालामा निर्माण भएको थियो भनी उल्लेख भएको पाइन्छ। तर यस विषयमा अन्य इतिहासकारहरूका अनुसार राजा शिवदेवले बौद्ध महाचैत्यको निर्माण गरेको नभई जीर्णोद्धार गरेका थिए भनी उल्लेख गरेका छन्। यस प्रकार नेपालको एक प्रमुख धार्मिक स्थलको रूपमा प्रख्यात रहेको बौद्ध महाचैत्यको बारेमा जे जस्तो कथन तथा किम्वदन्तीहरू प्रकाशमा आए पनि यो चैत्य अत्यन्त प्राचीन रहेको बारे धेरै जस्तो इतिहासकारहरू सहमत भएका छन्। यस बौद्ध महाचैत्यको संरक्षण र सम्वर्धन गर्ने कार्यमा विभिन्न समयमा भिन्न भिन्न व्यक्तित्वहरूले योगदान पुर्याएका थिए। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। अवस्था नमस्कार।